नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। अहिले नेपाली राजनीतिमा देखिएका केही घटनाक्रम र यी घटनाक्रमहरूले गरेका सङ्केतहरूमा आज हामी कुराकानी गर्नेछौँ। खास गरी सुन प्रकरणमा देखिएको सत्तापक्ष र प्रतिपक्षको विवादका कारण संसद चल्न सकेको छैन। नयाँ समीकरण बनेर सरकार गठन भएको पनि केही समय भइसक्यो। यद्यपि समीकरणमा भएका कतिपय दलहरूले बेला बेलामा असन्तुष्टि जनाउँदै गर्दा समीकरणको भविष्य कस्तो देखिन्छ, अहिलेका विभिन्न घटनाक्रमहरूले नेपाली राजनीति समग्रमा कता जाला, यही विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि राजनीतिक विश्लेषक बुद्ध छिरिङ मोक्तान हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा। हजुर, थ्याङ्क यू। यो नेपाली राजनीति सरस्वती हेऱ्यो भने कुन बेला समीकरण बन्छ, कुन बेला भत्कन्छ, कुन बेला फेरि अर्को बन्छ, कहिले कुन दलसँग नजिक भइरहेको हुन्छ, यो सरस्वती हेर्दा आम मान्छेहरूले चाहिँ के भन्छन् भने यो विश्लेषणै गर्न नसक्ने अथवा पूर्वानुमान अलिक गाह्रो हो कि भन्छन्। तपाईँहरू जस्तो राजनीतिक विश्लेषकलाई चाहिँ यो घटनाक्रमले अब कता जान्छ भन्ने कतिको सजिलो हुन्छ? मेरो आफ्नो पर्सनल सवालमा भन्ने हो भने मलाई यो सबै सामाजिक स्तरमा र राजनीतिक स्तरमा भइरहेको एउटा अनसर्टेन्टी वा अस्थिरताको चाहिँ कार्यकारणको बारेमा राम्रै ज्ञान छ भन्ने मलाई लाग्छ। अनि यो जसरी जाला भनेर पूर्वानुमान गरिएको हुन्छ, कहिलेकाहीँ चाहिँ कति बेला के हुन्छ भनेर भन्न सकिँदैन। भन्दै गर्दा नेपाली राजनीति अनुमान गर्न सहजै छ, त्यति अप्ठ्यारो चाहिँ हुँदैन। अहिले यो नेपाली राजनीतिका विषयमा कुरा गऱ्यो भने यो लरबरिएको हो कि कहिले के बनिरहेको हुन्छ, सरकार सञ्चालन गर्दा पनि धेरै दलहरू मिल्नुपर्ने अहिलेको आवश्यकता छ। यसले चाहिँ कति लरबरिया हो कि भन्ने चाहिँ नि भन्छन् राजनीतिका जानकारहरू। अहिले चाहिँ कति सही ठाउँमा छ? अहिले राजनीति एउटा ट्र्याकमा चाहिँ आएको छ, तर त्यसले एउटा स्थायी कोर्स भन्छ नि, ठोस र स्थायी कोर्स चाहिँ यसले लिइसकेको छैन। त्यो ट्र्याकमा आयो, तर त्यसमा त्यो ट्र्याकबाट यसले देशलाई कहाँ लाने त? त्यो धारबाट मुलुकको राजनीति वा मुलुकको यो पावर गेमलाई कुन पोइन्टमा लाने भन्ने कुरामा चाहिँ अहिले पनि अनिश्चितता नै छ। त्यो अनिश्चितता किन उत्पन्न भयो? किनभने त्यहाँ नेपाल जस्तो वा नेपाल लगायत विश्वका केही एउटा यो मुलुकहरू हुन्छ, त्यो मुलुकहरूको जियो पोलिटिकल भूराजनीतिक अवस्थिति यस्तो ठाउँमा हुन्छ कि र त्यसको आन्तरिक डोमेस्टिक पोलिटिक्स, आन्तरिक राजनीति र बाह्य राजनीति, त्यसको अर्थ राजनीति, त्यसको सामाजिक इतिहास, यी सबै कुराहरू यस्तो परिस्थितिमा निर्माण भएको हुन्छ कि त्यहाँ बहुआयामिक पक्षहरूले त्यहाँ चाहिँ हस्तक्षेप गरिरहेको हुन्छ। एउटै मात्रै पक्षको चाहिँ त्यहाँ खेल हुँदैन। त्यो बहुआयामिक पक्षको त्यहाँ हस्तक्षेप हुने, बहुआयामिक पक्षले त्यहाँ चाहिँ आफ्ना चाहिँ प्रभावहरू चाहिँ विस्तार गर्न कोसिस गरिरहने भएको हुनाले त्यस्तो ठाउँमा अलिकति स्थिरता भनेर जुन भनिने जुन अपेक्षा हुन्छ, त्यस्तो स्थिरता चाहिँ त्यो पल पलमा परिवर्तन भइराख्ने हिसाबले स्थिरता रहेको हुन्छ। त्यो स्थिरता चाहिँ के हुन्छ भने परिवर्तन भइराख्ने, फ्रिक्वेन्टली चेन्ज भइराख्ने, सिक्वेन्सेसहरू फ्रिक्वेन्टली बदलिरहने कुरा नै त्यहाँको एउटा स्थिर क्यारेक्टर, एउटा स्थिर चरित्र निर्माण भएको हुन्छ। नेपाल त्यस्तो एउटा देश हो। यो कता जान्छ फेरि जोडौँला। अहिले केही घटनाक्रमहरू जस्तो अहिले जे देखिया छ नि नेपाली राजनीतिमा अलि चर्को चाहिँ राजनीति भएको भने चाहिँ अहिले पछिल्लो समय चाहिँ सुनको राजनीति, यो सुनको राजनीति चाहिँ सुन समातिनु, त्यसमा संलग्नहरू कारबाहीको दायरामा आउनु भन्दा पनि दलहरूमा जे देखिया छ नि, यो राजनीति चाहिँ के हो? अहिले यो नेपाली राजनीतिलाई अथवा यो राजनीति शास्त्रमा एउटा पोलिटिकल सोसाइटी भन्ने एउटा शब्दावली छ। सिभिल सोसाइटी र पोलिटिकल सोसाइटी भन्ने दुईटा सोसाइटिजहरूको अवधारणा छ। यो त्यसमा मुख्य गरी डिसिजन मेकिङ गर्ने, निर्णय गर्ने र निर्णयद्वारा प्रभाव पार्न सक्ने चाहिँ पोलिटिकल सोसाइटी, जसले हार्ड पावरलाई प्रयोग गर्छ, हार्ड पावरको लेभलमा डिसिजन गर्छ। त्यो नेपालको पोलिटिकल सोसाइटीलाई चाहिँ अहिले तलबाट र माथिबाट दुईतिरबाट एकदम धेरै प्रेसर छ, दबाब छ। तलबाट भनेको चाहिँ जनताको आकांक्षा,
माथिबाट भनेको भूराजनीतिक साझेदारहरू दुईतिरको छिमेकी र हाम्रो विकास निर्माणको लागि वा हामीले जुन देश निर्माण गर्यो आधुनिक मोडर्न स्टेट आधुनिक राज्य बनाउँदाखेरि बन्दादेखिकै हाम्रो साझेदार भूराजनीतिक अन्तर्राष्ट्रिय सम्बन्धहरूले नेपालको पोलिटिकल सोसाइटीलाई जबरजस्तको एउटा कम्पेटेन्सी दक्षता क्षमता रूपान्तरणको लागि दबाब सिर्जना गरिरहेछ। त्यो दबाब चाहिँ यति छ कि त्यसले त्यो होल पोलिटिकल सोसाइटीलाई रिप्लेस गर्छ कि वा तिनीहरू रूपान्तरण हुन्छ भन्ने कुरामा एकदम अहिले एउटा यस्तो पोजिसन त्यो दुईटा प्रेसरमा नि अहिले सरसर्ती हेऱ्यो भने दलहरूको अडान यही सन्दर्भमा कोट्याएर हेऱ्यो भने चाहिँ एउटा पक्ष चाहिँ यो सुन प्रकरणमा चाहिँ उच्च स्तरीय छानबिन समिति गठन गर्नुपर्छ भनेर माग गरिरहेछ। अर्को पक्ष समिति बनाउनु नै हुँदैन, एउटा पक्ष उसले चाहिँ काम गरिरहेछ सरकारी संयन्त्रले, त्यस कारण अर्को आवश्यक नै छैन भनिरहेछ। त्यो प्रेसरमा यो दुईटा अडान चाहिँ कहाँनिर मेल खान्छ? एक्ज्याक्टली त्यहाँ राम्रो कन्टेक्स्ट ग्राउन्ड मिलाउनु भयो तपाईँले। त्यो जनताको आकाङ्क्षाको प्रेसर र माथिको प्रेसर, दुईटा प्रेसर टप एन्ड बटमबाट भएको प्रेसरले उनीहरूमाथि यति ठुलो दबाब छ कि उनीहरूले त्यसलाई चाहिँ अहिले यो पोलिटिकल सोसाइटी त्यसमा इमान्दार छैन, चाहे त्यो सत्तापक्ष होस् चाहे प्रतिपक्ष होस्। उनीहरू चाहिँ त्यहाँनिर चाहिँ एक किसिमको बिस्तार त्यो प्रेसरलाई भेन्टिलेट गरेर अनि त्यो प्रेसरलाई कम गराएर आफ्नो चाहिँ स्वार्थलाई बचाउनेतिर गए। किनभने यो विगतको यो जुन पोलिटिकल सोसाइटीमा हाम्रो जो मान्छेहरू डोमिनेन्ट छ, प्रभावी छ, कन्ट्रोल गरिरहेको छ, नियन्त्रणमा छ, उनीहरू यो 3 दशकदेखि उनीहरूले यो नियन्त्रण कन्टिन्यू भनेको जसले जे अर्थ लाए पनि अथवा आफ्ना तर्कहरू प्रस्तुत गरे पनि यसलाई दुवै पक्षले विषयान्तर गर्न चाहन्छन्। उनीहरू यो प्रेसरलाई भेन्टिलेट गर्ने र आफ्नो लागि सहज वातावरण बनाउने र त्यो भेन्टिलेट मात्रै गर्नको लागि त उनीहरूले भेन्टिलेट सजिलै गर्न सक्दैन। त्यहाँ स्केप गोट भन्छ नि, बलिको बोकोको खोजी हुन्छ होइन, कसलाई चाहिँ भिक्टिम बनाउने र त्यो जनताको माइन्ड डाइभर्ट गर्नको लागि केही समय त्यो इस्युलाई गिजोली दिने, जस्तै संसदमा तपाईँको के अरे यो संसद चल्न नदिने, विभिन्न किसिमको मागहरू राख्ने, यो किसिमको डर्टी म्यानुभरिङ भन्छ नि, खराब गतिविधिहरू गरिदिएर भनेको अहिले जे देखिया छ त्यो त्यही बलिको बोको चाहिँ कसलाई बनाउने भनेर दुवै पक्षले त्यो खोजी गरिरहेछन्। जुन दिन त्यो भेटिन्छ यो संसदको अवरोध पनि खुल्छ, दलहरू बीच कुरा मिल्छ। त्यसमा उनीहरूको बिचमा यो हिडन नेगोसिएसन हुन्छ। जस्तै त्यहाँ किन दुईटैतिरको फेरि यो उनीहरूको आफ्नो भोलिन्टरीले यो काम गरिराखेको छैन नि, उनीहरूले आफ्नो स्वविवेकले अब हामी देशलाई राम्रो गन्तव्यतिर लैजाउँ भनेर भ्रष्टाचारमाथि छानबिन गरौँ, यो करप्सन रोकौँ, यो स्मग्लिङ रोकौँ भनेर गरेको होइन नि त। यो त दुईतिरको बटमबाट र माथिबाटको प्रेसरको कारणले गर्दा गर्न बाध्य छ। होइन भने त उनीहरू त सेफ हेभेनमा बसेर यस्ता काम गरेर पैसा कमाएर आनन्दले नै बसिरहेको थियो नि त। तर त्यो एउटा स्याचुरेटेड पोइन्टमा, त्यो अब उनीहरूले बदमासी गर्ने कुराको एउटा अधिकतम पोइन्टमा पुगिसकेपछि त प्रेसर खडा हुन्छ। त्यो प्रेसरबाट अब बस्नको लागि अब उनीहरूले विभिन्न किसिमको गिजोल्ने काम र त्यो भेन्टिलेट गर्ने, त्यसलाई जनताको प्रेसरलाई रिलिज गर्ने, तनावलाई मुक्त गर्ने, त्यसको लागि विभिन्न किसिमको फन्डा क्रिएट गर्ने, बलिको बोकोहरू खोज्ने, यो सबै गर्छ। त्यो किनभने पावरहरूको यो नेचरै हो। त्यसमा हिजो गिरिजाबाबुले कुनै बेलामा लाउडा काण्ड कुन चाहिँ काण्डमा एउटा मन्त्रीलाई, आफ्नो क्याबिनेटको मन्त्रीलाई नै भिक्टिम बनाएको थियो होइन। अनि तारानाथ राणा भाटको आरोप के छ भने मलाई अन्तिमसम्म सभामुख नछोड्नु भनेर भन्यो र मेरो पोलिटिकल करियर गिरिजाबाबुले समाप्त पार्यो भनेर छ नि। राजासँग गणतन्त्रको लडाइँ लडिरहेछ तर सभामुख आफ्नो कार्यकर्तालाई सभामुख नछोड्नु भनेर भनेको छ। यस्तो किसिमको प्ले चाहिँ पावरमा सबले गर्छ। भनेको अहिले पनि त्यो खोजिन्छ, त्यो भेटियो भने चाहिँ सबै कुरा मिल्छ। त्यसमा चाहिँ उनीहरूले अहिले त्यो मिटिङ पोइन्ट, जस्तै ओली र शेरबहादुर र प्रचण्ड बेला बेलामा बस्दाखेरि चाहिँ कति एक्सट्रिममा लाने, किनभने उनीहरूले यो दुईतिरको प्रेसरलाई पनि उनीहरूले सन्तुष्ट पार्नै पर्छ। होइन भनेदेखि त फेरि वैकल्पिक शक्तिहरू होइन अहिले सडकबाट आन्दोलन उठ्ने मात्रै होइन कि चुनावमा जस्तै चितवनको तपाईँले भन्नु खोजेको चाहिँ बाहिर जे देखिरहेछ नि सत्ता पक्ष प्रतिपक्षको रूपमा जस्तो खालको नाटक भइरहेछ त्यो नाटक मात्रै हो? ओली, दाहाल, देउबा यी सबै मिलेका छन्,
किनभने यिनीहरू इस्टाब्लिसमेन्टको हिसाबले त पक्ष र विपक्ष छैन नि त। खालि कन्स्टिट्युसनको जुरिडिक्सनभित्र पक्ष विपक्ष होला, तर पावर इस्टाब्लिसमेन्टको हिसाबले त यिनीहरू त एउटै पावर इन्जोय गरिराखेको मान्छे हो नि त, त्यो पनि दशकौँसम्म गरिराखेको मान्छे हो। अब त्यसो भन्ने हो भने कतिपय नेताहरूको नाम पनि योसँग जोडिएर चर्चामा आउने गरेका छ, सत्ता पक्षकै नेताहरू छन् कतिपय। त्यसो हुँदा उनीहरूलाई कारबाही हुन्छ अथवा उनीहरू कारबाहीको दायरामा आउँछन्, संलग्न रहेछन् भने त्यहाँसम्म आउँछन्, उनीहरूसम्म अनुसन्धान पुग्छ भनेर आशा गर्नु व्यर्थ हो। त्यो पनि त्यहाँनिर चाहिँ एउटा कुरा एड अन हुन्छ जुन नेपालको लागि नेपालको पोलिटिकल इस्टाब्लिसमेन्टले त्यो थ्याक्न सक्छ सक्दैन, म एकदम वाच गरिरहेको छु। एउटा कुरा थप त्यहाँ जोडिन्छ, त्यहाँ चाहिँ नेपालको 21औं शताब्दीको नेपालको राजनीतिमा अब एउटा कोर्स 20औं शताब्दीको कोर्सबाट यो अब अगाडि बढ्न सक्दैन। किनभने 21औं शताब्दीमा विश्व राजनीतिमै पनि एउटा विकल्प आयो हैन। अमेरिका वा पश्चिममा केन्द्रित एउटा सिङ्गल हेजिमोनी छैन अहिले, एउटा सिङ्गल दबदबा वर्चस्व छैन विश्व राजनीति ग्लोबल सिस्टममा। त्यसको विकल्प चीन र रुस र आंशिक रूपमा भारत पनि त्यसमा कहिलेकाहीँ जोडिन्छ। यो ब्रिक्स लगायतका फरक अल्टरनेटिभ आयो, तिनीहरूको पनि यहाँ तपाईँको आफ्नो आफ्नो खेल छ। त्यसको पनि थर्ड एउटा माथिबाट आउने दबाब एउटा त्यो छ। त्यो दबाबमा यहाँ तपाईँको पोलराइज हुँदै जाँदाखेरि, शक्ति पोलराइज हुँदै जाँदाखेरि यदि एउटा लबीले, एउटा पावर लबीले अर्को पावर लबीलाई चाहिँ आफ्नो लबीको पावरलाई सस्टेन गर्न, दिगो बनाउनको लागि र नेपालको 21औं शताब्दीको राजनीतिमा प्रभावी बनाउनको लागि त्यो अर्को लबीको पोलिटिसियन्सहरू, एक्टिभ एक्टर्स, प्रभावी राजनीतिज्ञहरूलाई उनीहरूको पोलिटिकल करियर समाप्त पार्नको लागि यो खेल खेल्यो भनेदेखि चाहिँ त्यसपछि नेपाल अर्को फेजको द्वन्द्वमा जान्छ कि। भनेको अहिले तपाईँले भने जस्तो नि त्यो बलिको बोको खोजिन्छ भनेर भन्दै गर्दा धेर थरी कुराहरू बाहिर आइरहेछ कि। अहिले नेपाली कङ्ग्रेसका एकजना सांसद सुनिल शर्माको पक्राउलाई पनि, हुन त उहाँ फरक प्रकरणमा पक्राउ पर्नु भएको हो, तर त्यहीसँग जोडेर जसरी संसदमा माग गरिरहेको थिए त्यसकारण यसो हो भन्ने एक खालको तर्क पनि छ। त्यसो हुनसक्छ। जस्तै सुनिल यो स्टेट क्राफ्ट वास राज्यको प्रणालीभित्र राज्यको सर्वेलेन्स भन्छ नि, राज्यले आफ्नो जनतामाथिको उसको चाहिँ निगरानी सर्वेलेन्स चाहिँ यति प्रिसाइसली गरेको हुन्छ, यति सूक्ष्म रूपमा गरेको हुन्छ कि उसलाई जनताको अधिकांश उसको जनताको चाहिँ इन्डिभिजुअल डेटा, निजी डेटा र निजी बिहेभियर उसलाई थाहा हुन्छ। तर त्यो कुरा उसले आफ्नो रेगुलर राज्य प्रणालीलाई जवाबदेही बनाउने हिसाबले रेगुलर अपरेसनभित्र नराखिकन जब आफूलाई अप्ठ्यारो पर्यो, आफ्नो पोजिसनमाथि क्वेसन उठ्यो, त्यसपछि ट्याक्टिकली यस्तो कुरा चलायो भने त यो त फेयर गेम भएन नि त। यस्तो अनफेयर गेमले त के हुन्छ भने अर्को पक्षलाई पनि कुनै एउटा पावर ग्रुपसँग जो साथीहरू अहिले पर्यो भनेको अहिले सरकारले चाहिँ नि यो भ्रष्टाचार अनियमितताका प्रकरणहरू बाहिर ल्यायो अथवा ती फाइलहरू पुनः खोल्यो भनेर जसरी चर्चा गरिन्छ नि, कुरो चाहिँ त्यसो होइन। जसरी चाहिँ केही मान्छेहरूले चाहिँ विरोधीहरूलाई तह लगाउनका लागि यी फाइलहरू खुले भन्ने अनुमान गरेका छन्, त्यस्तै हो। उसो भए यो प्राय हुने संसारमा यस्तै हो। यहाँ मात्रै होइन कि पावरको एक्सर्साइज हुँदाखेरि कहिले पनि न्युट्रल र फेयर भन्ने हुँदैन। तर स्टेट क्राफ्टमा, शासन प्रणालीमा एउटा सिस्टम हुन्छ, त्यो रेगुलर ब्युरोक्रेसीको पर्मानेन्ट गभर्नेन्सको जुन हुन्छ ब्युरोक्रेटिक जब, त्यो अख्तियारको काम होला, प्रहरीको काम होला, विभिन्न एजेन्सिजहरूको काम होला, त्यो एजेन्सिजहरूले चाहिँ न्यूनतम तपाईँको स्वतन्त्र भएर काम गर्न दिनुपर्छ। पोलिटिसियनहरू त जहिले पनि आफ्नो स्वार्थको लागि प्रयोग गर्ने कुरो त्यो त पर्मानेन्टली संसारभरि हजारौँ वर्षदेखि चलिआएको। त्यही भएर त यहाँ तपाईँको ब्युरोक्रेसी, ऱ्यासनल ब्युरोक्रेसी भन्ने छ नि, एकदम सचेत र तार्किक र शिक्षित तपाईँको लोकसेवा आयोगबाट जाँच पास गरेर क्वालिफाई भएर मात्रै ब्युरोक्रेसीमा जानुपर्ने एउटा सिस्टम, इन्स्टिट्युसनल डेभलपमेन्ट त्यसरी किन गर्यो भनेदेखि ब्युरोक्रेसीले चाहिँ न्युट्रल काम गर्ने भन्ने कुरा हो। तर त्यो समेतलाई इन्स्ट्रुमेन्टल बनाएर, हतियार बनाएर आफ्नो स्वार्थको लागि प्रयोग गर्यो भनेदेखि त
डेमोक्रेसी वा स्टेट क्राफ्ट वा शासन प्रणालीमै खतरा आउँछ नि त त्यसले त। भनेको जे जति त्यो अनुसन्धान गर्ने निकायहरू थिए तिनीहरू चाहिँ विरोधी तह लगाउने औजार जस्तो देखिए अहिले। त्यो गर्यो भने अहिले उहाँहरूले त्यो गरिराखेको छ, हिजो पनि गरिराखेको थियो, आज पनि गरिरहेछ। भनेको त्यसो भन्ने हो भने सरकारले बेला बेलामा प्रधानमन्त्रीले पनि भन्ने गर्नुहुन्छ, अरू सत्ता समीकरणमा भएका दलका नेताहरूले पनि अहिले सरकारले जे गरिरहेछ नि यसले चाहिँ आम मान्छेहरूको विश्वास चाहिँ अलिक घट्दै गइरहेको थियो व्यवस्थाप्रति अथवा दलहरूप्रति। अहिले सरकारले जे गरिरहेछ त्यो गरेको कामले चाहिँ आशा जगाउने काम चाहिँ गरिरहेछ भन्नु चाहिँ बेकार होस् बा। त्यो आशा जगाउने काम चाहिँ उहाँहरूले अघि नै भने नि त्यो जनताको जुन तलबाट प्रेसर आएको छ जनताको तर्फबाट त्यो प्रेसरलाई भेन्टिलेट गर्ने तहमा मात्रै उहाँले आशा जगाउने काम गर्नुभएको छ। बाध्यात्मक अवस्था हो, बाध्यात्मक भन्ने ट्रिकी गेम गरिरहनु भएको छ उहाँले खालि ट्रिकी गेम खेलिरहनु भएको छ। उहाँहरूमा इमान्दारी त इन्टेग्रिटीको अभाव भयो। त्यो इन्टेग्रिटी त प्रचण्डमै अभाव छ नि त, त्यो निष्ठा र इमान्दारी त उहाँमै अभाव छ। उहाँका नै केही निजी कुरा त हामीलाई थाहा छ नि उहाँले के गर्न खोजिराख्नु भएको छ भन्ने कुरा त होइन। भनेपछि त्यो ल्याक अफ इन्टेग्रिटी रुलरमा शासक वर्गमा जब इमान्दारिता र को अभाव हुन्छ त्यसपछि उसले सबै कुरालाई आफ्नो ट्रिकी गेमको रूपमा प्रयोग गर्नु हुँदैन। अब त्यसो भन्ने हो भने बेला बेलामा चाहिँ अहिले समीकरणभित्रै भएका दलहरूले पनि कहिले बजेटका सन्दर्भमा होस् कहिले केका सन्दर्भमा असन्तुष्टि चाहिँ जाहेर गरिरहेका हुन्छन्। अहिले तपाईँले भने जस्तै विरोधीलाई तल आउने औजार बन्यो भने जस्तै समीकरणमै भएका केही नेताहरूले त्यो अभिव्यक्ति पनि दिने गर्नुभएको छ। भ्रष्टाचारको निर्मूल गर्नलाई त्यसको अन्त्य गर्नलाई हुनुपर्थ्यो तर यहाँ विरोधी तल आउन खोजियो। अरू क्यान्टोनमेन्ट लगायत अरू पनि त्यसै गरी खोल्नुपर्छ अथवा चाहिँ जहाँसम्म पुग्नुपर्छ त्यहाँसम्म अनुसन्धान पुग्ला भन्ने मलाई नि विश्वास लाग्दैन भन्नुहुन्छ क्या नेताहरूले बेला बेला। सही हो। अब यसो भन्दै गर्दा नि नेपालमा समीकरण बन्या भने चाहिँ एउटा मन्त्री बन्नका लागि त्यो दौरा सुरुवाल लगाएर मन्त्रालय पुग्दा पुग्दै समीकरण त अर्कै भइसक्दो रहेछ भनेर व्यङ्ग्य गर्छन् बेला बेलामा। यो समीकरण त्यसो भइराख्दा कति दीर्घकालीन हुन्छ जस्तो लाग्छ तपाईँलाई? यो समीकरण अब अहिले जसरी यो फङ्सन गरिरहेछ यो सर्वोच्च अदालतको निर्णयपछि ओली गभर्मेन्ट विस्थापित भएको र त्यो नै एक्स्ट्रा जुडिसियल डिसिजन हो नि त, एक्स्ट्रा कन्स्टिट्युसनल डिसिजनबाट बनेको नयाँ समीकरण भयो। यो समीकरण त्यहाँबाट अस्ति प्रचण्डको प्रधानमन्त्री बनाउने बेलामा 15 दिनको लागि डिस्टर्बेन्स भएको बाहेक डाइभर्जेन्ट त थोरै समयको लागि भयो, फेरि ट्र्याकमा आयो र ट्र्याकमा यो समीकरण आफ्नो हिसाबले गुडिरहेको छ। र यो समीकरणलाई अहिले उनले यो समीकरणले पछिल्लो कालमा जुन भ्रष्टाचार लगायत यो सुनकाण्ड स्मग्लिङदेखि सबै किसिमको फल प्ले नराम्रो खेल जुन भइराखेको छ नेपाली राजनीतिको खेलमा समाजमा त्यसलाई क्लिन अप गर्ने त्यसलाई चाहिँ सफाई गर्ने कुरामा चाहिँ यो समीकरणले इनिसिएटिभ लिएको छ भन्ने एउटा अहिले जुन एउटा ब्रडर पोस्टर निर्माण गरिरहेछ त्यो ब्रडर पोस्टरभित्र 2-3वटा कुरा पनि इन्टिग्रेट छ। जस्तै तपाईँको बालनजीको एफिसिएन्ट काम भन्ने कुरा त्यहाँ इन्टरलिङ्क गर्न खोजिरहेछ। रविजीहरूले यो कुरालाई कन्सिस्टेन्टली हामीले यसको न्यारेसन यो गर्नुपर्छ भनेर भाष्य निर्माणकर्ता हामी हौँ भन्ने उहाँहरूको दाबी छ होइन। हर्कजीहरूले होइन अब नेपाल बनाउनलाई पोलिटिकल मान्छेहरूले अब लेबर काम गर्नुपर्छ भनेर एउटा भाषा निर्माण गर्नु खोजिरहेछ भने सरसर्दै एउटा हेर्दाखेरि त नेपाल त एउटा सही गतिमा जान खोजिरहेछ यो पछिल्लो कालको निर्वाचन पछिको परिणामले भन्ने जुन पेन्ट गर्न खोजिरहेछ चित्रण गर्न खोजिरहेछ त्यो आफै एउटा फल्स इमेज क्रिएट गरिरहेछ कि यो सबै टोटल फल्स इमेज त्यो त्यसरी क्रिएट गर्न खोजिरहेछ। जस्तो अहिले अघि हामीले सुन प्रकरणका विषयमा कुरा गऱ्यौँ, ललिता निवास, शरणार्थी प्रकरण, गौर हत्याकाण्डको छानबिन गर्ने भनिरहेछ। ती समीकरणभित्रै भएका दलका नेताहरू संलग्न भएको भनिएको छ। यद्यपि अनुसन्धान हुँदै गर्दा के हुन्छ त्यो भविष्यले नै बताउला। त्यसो हुँदा नि तपाईँले अघि भने जस्तो बलिकै बोक्नु खोज्नु पऱ्यो भने पनि ती दलहरू सम्बन्धित दलबाटै खोज्नु पऱ्यो। त्यसो हुँदा हामीलाई चाहिँ कारबाही गरिराख, हामी चाहिँ समर्थन दिइराख्छौँ, तपाईँ चाहिँ सरकार चलाउनुहोस् त भन्दैनन् होला? त्यो त भन्दैन। अब त्यहाँभित्र यो पावरको विभिन्न किसिमको सिक्वेन्सेसहरू यसको चाहिँ विभिन्न किसिमको सिक्वेन्सेसहरू बदलिरहन्छ किन शक्तिको सिक्वेन्सेसहरू त एकदम गतिमा चलिराखेको हुन्छ, त्यो त स्थिर हुँदैन।
अब यो समीकरणलाई अहिले हिजो मात्रै मैले एउटा ट्विट पढेको थियो युएसएआइडीको ग्लोबल चिफ हेडले नेपालको प्राइम मिनिस्टरसँग मैले फोनमा वा भेटेर कम्युनिकेसन गरेँ र यो अहिले भ्रष्टाचार विरोधी जुन ड्राइभ गरेको छ त्यसको लागि मैले चाहिँ बधाई दिएर एप्रिसिएट गरेँ भनेपछि यो नेपाललाई क्लिनअप गर्ने ग्लोबल क्याम्पेन देख्यो नि त नेपाललाई सफाइ गरेर एउटा सही ट्र्याकमा ल्याउने भनेपछि त्यो यहाँनिर पोलिटिक्स हेर्नुहोस् त कसरी लेबलिङ कसरी न्यारेसन बनाउन खोजिरहेको छ भने नेपाललाई चिनिया पक्षसँग चाइनाको सेन्टर भूराजनीतिमा चाइना सेन्टर्ड वर्ल्ड सिस्टमभित्र जाँदाखेरि नेपाल करप्ट हुने भयो स्मग्लिङ बढ्ने भयो चिनिया नागरिकहरूसँग जोडेर र चीनसँग नजिकै भएका पोलिटिकल लिडर्सहरू वर्षमान दिएदेखि उहाँहरूसँग सबै कुरा जोडेर र यो क्लिनअप गर्ने काम अहिले प्रचण्डको नेतृत्वमा भइराखेको छ र त्यसलाई अमेरिकनहरूले एप्रिसिएट गरिरहेछ भनेपछि यहाँ त जियो पोलिटिक्स पनि देखियो सबै कुरा यो सबै कुरालाई यो सबै भारलाई यो सबै कुरालाई धान्नको लागि र यसबाट मुलुकलाई वास्तविक रूपमा यो मुलुकलाई यसबाट निकासबाट बाहिर लैजानको लागि अहिलेको काङ्ग्रेस एमाले र माओवादीको सुप्रिमोहरू टप लिडरहरू त्यसमा आफ्नो बचाउको लागि कोही एउटा बलिको बोको खोज्ने स्केप गोट खोज्ने वा बिस्तार बिस्तार यो प्रेसरले भेन्टिलेट गरेर जनतालाई शान्त पार्ने जनतालाई विरोधमा आउन नदिने वा कुनै कुनै उनीहरूको इलेक्ट्रोल पोलिटिक्समा नि उनीहरूले त धक्का त दियो नि त केही क्यान्डिडेटहरू उठेर स्वतन्त्र भन्नेहरूले यस्ता क्यान्डिडेटहरूलाई तपाईँको फङ्सनल हुन नदिएर जस्तै पार्लियामेन्टको कमिटीहरूमा राप्रपा र रासोपालाई कहीँ पनि कन्सल्ट नै नगर्ने होइन उनीहरूलाई कम्प्लिटली रिङभन्दा बाहिर राखेर गेमको रिङभन्दा बाहिर राखेर यो हामी पुरानाहरू बसेर गर्ने यी सबै फल प्लेहरू त यहाँ त गरिरहेछ नि त यो सबै फल प्ले गर्दाखेरि त्यहाँ ओलीभन्दा प्रचण्ड राम्रो प्रचण्डभन्दा शेरबहादुर राम्रो त कहीँ पनि देखिरहेको छैन भनेको यी तीनजना नेताहरूको हातमा छ त्यो नेपाली राजनीतिको लगाम अहिले चाहिँ उनीहरूको हातमा छ बिगारेको पनि उनीहरूले हो बिगारेको त उनीहरूले नै हो होइन सपारेको पनि उनीहरूले नै हो यदि गणतन्त्र सङ्घीयता धर्मनिरपेक्षता भन्ने कुरालाई प्रगति मान्ने हो भने प्रोग्रेस मान्ने हो भने त्यो पनि उहाँहरूकै देन हो र त्यसपछि जुन नेपालको असक्षमता छ र जनता जुन आखिरमा तपाईँको सबै पक्षको असन्तुष्टिलाई अहिले जुन ढङ्गले तपाईँको एउटा केन्द्रीकरण हुनुपर्ने वातावरण बनायो त्यसको कारक पक्ष पनि उहाँहरू नै हो नि त अब तिनैजना नेताहरूको वरिपरि घुमिरहेछ समीकरण बन्दा पनि त्यसै गरी बन्छ कहिले कसको समीकरण कहिले कसको समीकरण अब अघि हामी त्यही विषयमा कुरा गर्दै थियौँ यो टिकाइराख्न नि त्यसो भन्ने हो भने संसदको ठुलो दल नेपाली काङ्ग्रेस कति इच्छुक छ यो टिकाइराखेकै नेपाली काङ्ग्रेसले हो नि नेपाली काङ्ग्रेसमा पनि विशेष गरेर शेरबहादुरले कोर्स नबदलेको भए यो कोर्स त यतातिर त प्रचण्डको ताकतले त यो कोर्स आएकै होइन नि त र अहिले पनि प्रचण्डको ताकतले यो समीकरण टिकेको होइन नि त यो त नेपाली काङ्ग्रेसको भित्रको पनि शेरबहादुरको इच्छाले टिकेको हो नि त यो त के फाइदा हुन्छ यो समीकरणबाट जस्तो नेपाली काङ्ग्रेसलाई सरकारको नेतृत्व अर्को पार्टीलाई सुम्पेर जसरी आफू समीकरणमा सहभागी भएको छ नि त्यसो भन्दै गर्दा जुन समीकरण बनिएको थियो त्यो अहिले काङ्ग्रेसको इच्छाले चलिरहेछ उसले चाहेन भने जुनसुकै बेला भत्कन सक्ने भयो अब यसमा म एकदम स्ट्रेट फरवर्ड एन्सर दिउँ कुरा नघुमाइकन सिधा भनौँ नेपाल 21औं शताब्दीमा नेपाल अगाडि बढ्ने दुईटा रोडम्याप छ बेल्ट एन्ड रोडम्याप इन्डो पेसिफिक स्ट्राटेजी रोडम्याप शेरबहादुरले बेल्ट एन्ड रोडम्यापबाट इन्डो पेसिफिक स्ट्राटेजी रोडम्यापमा ल्याएको हो र त्यसमा प्रचण्ड अहिले तपाईँको स्ट्राइकर भएर होइन त्यो खेल जन्मायो शेरबहादुरले वा नेपाली काङ्ग्रेसले प्रचण्ड त्यहाँ चाहिँ तपाईँको स्ट्राइकर भएर गोल हान्ने खेलाडी भएर अगाडि बढेको छ भनेको अहिलेको समीकरणको गोटी मात्रै उन प्रचण्ड भने चाहिँ प्रधानमन्त्रीका रूपमा उनले केही गर्न सक्छन् भन्ने त्यो आशा राख्नु व्यर्थ हो नेपाली काङ्ग्रेसले जे चाहन्छ त्यही गर्छ किन त्यो यो सिफ्टको जुन यो कोर्स परिवर्तन नै काङ्ग्रेसको धारबाट भएको छ अब त्यसो भनियो भने अहिले त्यो समीकरणमा सरकार सञ्चालन माओवादी केन्द्रले गरिरहेछ त्यसको नेतृत्व चाहिँ समीकरणमा गोटी बनाएर नेपाली काङ्ग्रेसले चलाइरहेछ भनियो भने त्यहाँ एउटा समाजवादी मोर्चा भन्ने पनि बन्यो
जसलाई लिएर नेपाली कङ्ग्रेस अलि असन्तुष्ट देखिन्छ। जस्तो एउटा समीकरणभित्र अर्को समीकरण उपसमीकरण बन्यो भनेर बेला बेलामा नेताहरूले पनि भन्नुहुन्छ। उहाँले नेपाली कङ्ग्रेसले चाहेकै गरिरहेको भए त्यसले अप्ठ्यारो पार्छ भनेर बुझ्नु पर्थ्यो होला र नेपाली कङ्ग्रेसलाई। अब त्यो भित्र किन त्यो राजनीतिभित्र फेरि कम्युनिस्टहरू हो नि त उहाँहरू त, माधवजी, उपेन्द्रजी होइन र प्रचण्डजी त कम्युनिस्ट हो, उहाँ त काङ्ग्रेस त होइन नि त। उहाँहरूले काङ्ग्रेसले बनाएको रोड म्यापमा पो उहाँहरू हिँडिरहनु भएको छ बाध्यताले, किनभने उहाँहरूले बनाएको नेकपा त चलेन, हिजो बनाएको नेकपा त ब्रेक भयो, उहाँले ट्राई त गरेको हो नि त। त्यो ब्रेक भएपछि अब यता यो धारमा गइसकेपछि उहाँ त यो धारमा हिँडे तापनि उहाँहरूको जेनेटिक सिस्टम त उहाँहरूको त कम्युनिस्ट हो। त्यसले गर्दा उहाँहरूको उतापट्टि नेकपा एमाले एउटा ठुलो कम्युनिस्ट ब्रान्डको कम्युनिस्ट नाम धारण गरेर बसेको विपक्षी दल छ, यतापट्टि सत्ता पक्षको सानो किता भएर सानो अंश भएर कम्युनिस्ट पार्टीको कम्युनिस्ट भएर सानो अंशमा बस्नु परेको छ। तर देशको देश अहिले जुन धारमा लडबडाउँदै हिँडेको छ त्यो त तपाईँको नवउदारवादको धारमा छ भनेको नेपाली काङ्ग्रेसले ड्राइभ गरेको धारमा छ होइन। गगनजीको अस्ति केन्द्रीय समितिमा प्रस्तुत गरेको रिटर्न पेपरमा त नवउदारवादलाई त उहाँले त एप्रिसिएट गर्नुभएको छ, त्यही धारमा छ, त्यसलाई थ्योराइज गर्नु खोज्नु भएको छ उहाँले। त्यो धारमा हिँड्दै त उहाँहरूलाई त हिँड्दाखेरि उहाँहरूलाई पद पायो होला, पोजिसन पायो होला, तर कहिलेकाहीँ उहाँहरूलाई त लाग्दो हो नि त हामी त समाजवादी हो, कम्युनिस्ट हो भनेर बेला बेलामा त्यो आफ्नो त्यो हिंताबोधलाई कहिलेकाहीँ हिलिङ गर्नको लागि काङ्ग्रेसको गोटी बनेर हिँड्नु पर्दाखेरि बेला बेलामा हिंताबोध आउँछ नि, त्यो हिंताबोधबाट आफूलाई कहिलेकाहीँ हिलिङ गर्नको लागि चाहिँ तपाईँको त्यो समाजवादी मोर्चा बनाएको। यो मोर्चा त काहीँ बन्दैन नि यो समाजवादी। अब त्यसो भन्ने हो भने यो सरस्वती हामीले जे जति छलफल गऱ्यौँ नि यो हेर्दा चाहिँ दलहरूले सुशासन कायम गर्लान् भने पनि त्यो दबावका कारण लिएर आए, कुन चाहिँ त्यो बलिको बोका बनाएर त्यो केस त्यत्तिकै सकिन्छ भन्ने तपाईँको अनुमान भयो। आम मान्छेले पनि के भन्छन् भने दलहरूप्रति अविश्वास अलिक बढ्दो नै छ, यसले गर्दा आम मान्छेको अविश्वास बढ्दो, दलहरूको अकर्मण्यता जे देखिन्छ नि यसले चाहिँ व्यवस्था नै सङ्कटमा हो कि भन्छन् कतिपय। त्यसो हो व्यवस्था इन द सेन्स यो संविधानले जुन किसिमको शक्तिको व्यूह रचना गरेको छ, पावर म्याट्रिक्स भन्छ नि, त्यो टिक्दैन। त्यो तपाईँले भनेको कुरा ठिक हो, यो बदलिन्छ र बदल्नको लागि नै यो सबै अहिलेको अभ्यासहरू भइरहेछ। भनेको शासन व्यवस्थामा विश्वास जसरी घट्दै गइरहेछ त्यसले चाहिँ त्यो बदलाव ल्याउँछ, त्यो शक्तिको व्यूहलाई बदलिन्छ। पावर डिस्ट्रिब्युसन जुन हुन्छ नि, एउटा व्यूह रचना भएपछि त्यहाँ त शक्तिको विन्यास हुन्छ भनेको त्यसको शक्तिको वितरण हुन्छ त्यहाँ। त्यो वितरणमा चाहिँ अब त्यसपछि राजावादीहरूले के दाबी गरिरहेछ भने हाम्रो डिमान्ड चाहिँ यसमा त्यो बदलिने बेलामा हाम्रो डिमान्ड फुलफिल हुनुपर्छ। मैले त्यही जोड्न खोजिरहेको थिएँ। जस्तो भर्खरै अब पात्रहरू चाहिँ यो व्यवस्थाले कतिपय निर्वाचनले उदाउँदै गर्दा नि भर्खरै यो अन्तिम यो निर्वाचनले पनि केही दलहरूलाई चाहिँ स्थापित गरिदिएको छ, उनीहरूको जनमत पनि राम्रै देखिन्छ सरसर्ती हेर्दा। अर्कोतिर यो व्यवस्था नै काम लाग्दैन, त्यसकारण यता फर्कनुपर्छ भन्ने तपाईँले भने जस्तो छ। त्यसो हुँदै गर्दा नि यो कता अगाडि बढ्छ? अब यो अहिलेको जुन 72 सालको संविधानले निर्धारण गरेको गेमको जुन नियम छ त्यो नियम त त्यसैले नै सबै यो गडबडीको सुरुवात गरिहाल्यो। संहिता भनेको छ कामनगर दामको छ हैन, गणतन्त्र भनेको छ आफै राजा बन्न खोजेको छ हैन, अब सामाजिक न्यायको काहीँ ठेगाना छैन, अनि तपाईँको आफ्नो आसेपासेहरूले पैसा कमाएको छ, शक्तिको केन्द्रीकरण गरेको छ, त्यसले त नेपाली त्यसले त फेयर गेमको त बनाएन। अब त्यो बदल्नलाई बाह्य र आन्तरिक सबै साझेदार शक्ति र डोमेस्टिक पावर, इन्टरनेसनल पावर र डोमेस्टिक पावर दुईटैले त्यो बदल्नलाई र नयाँ फ्रेमवर्कमा लैजानलाई बाध्य छ। अहिले त्यो बदल्छ। अब त्यो बेला तपाईँको प्रश्न, त्यो बेला उसलाई त अब हिजोका पुराना शक्तिलाई त आफूले सबै गुमायो भन्ने शक्तिले त आफ्नो पनि त स्टेक दाबी गर्ने एउटा अवसर त पाए नि। यदि यो कोर्समा कन्टिन्यू बढेको भए त उसले त त्यो स्टेक दाबी गर्न पाउँदैन थियो। अब उसले त्यो दाबी गरे भन्दैमा उसले प्राप्त स्टेक क्लेम गरेको स्टेक चाहिँ पाउँछ भन्ने कुरो ग्यारेन्टी छैन। अब बेला बेलामा त्यो पात्रहरू स्थापित हुँदै गर्दा नि नयाँ पात्रहरूको
स्थापित हुँदा आम मान्छेहरूमा अलिक उत्साह अहिले पनि देखियो त्यो बेला बेलामा पहिले पनि देखिन्थ्यो व्यवस्थाहरू परिवर्तन हुँदै गर्दा त्यसले ल्याएका दलहरू त्यहाँबाट आएका चाहिँ पात्रहरूमा आम मान्छेहरू उत्साहित हुने गर्थे अहिले पनि तपाईँले यसो भनिरहँदा नि हाम्रा कारणले अहिले सरकार चाहिँ चलायमान भएको छ भनेर केही नयाँ दलका नेताहरूले सार्वजनिक रूपमै भन्ने गर्नुभएको छ अब त्यसो हो भने उहाँहरूले यो मूलधारका दलहरूप्रति त्यो असन्तुष्टि रहँदै गर्दा विस्थापन गर्न सक्ने क्षमता उहाँहरूले राख्नुहुन्छ छैन उहाँहरू त यो पावरको टक्राउमा शक्तिको तपाईँको यो पावर कम्पिटिसन र पावरको चाहिँ तपाईँको यो कोलिजनमा टक्राउमा बाई प्रडक्टको रूपमा निस्केका त्यो तपाईँको एक किसिमको तत्त्वहरू हो उहाँहरूसँग यो पावर टक्राउ के हो भन्ने कुराको ज्ञान पनि छैन होइन त्यो बाई प्रडक्टको रूपमा चाहिँ निस्किन्छन् जस्तै दुईवटा ढुङ्गालाई हामीले जोडले बजाऱ्यो भने टुक्रा टुक्रा निस्किन्छ नि त्यो टुक्रा टुक्रा पनि त त्यो एउटै ढुङ्गा जस्तो देख्छ नि त्यस्तो मात्रै हो यहाँ अब त्यसो भए तपाईँको प्रश्न हामीले यहाँ जवाफ खोज्नुपर्ने कुरा चाहिँ के भने त्यो टक्राउ गरिरहेको शक्ति चाहिँ के हो त त्यो त बाहिर त देखेको छैन बाहिर त काङ्ग्रेस एमाले माओवादी भन्छ उनीहरू त एउटै इस्टाब्लिसमेन्ट फोर्स हो उनीहरू फरक चिज होइन नि त उनीहरू त भ्रष्टाचारमा पनि सँगसँगै छ होइन गणतन्त्र ल्याउने बेलामा पनि सँगसँगै छ राजा फाल्ने बेलामा पनि सँगसँगै छ सङ्घीय व्यवस्था बनाउने बेलामा पनि सँगसँगै छ संविधान बनाउने बेलामा पनि सँगसँगै छ र फेरि बाँडीचुँडी खाने भने उनीहरू सँगसँगै छ भने चाहिँ नेपालमा वास्तवमा शक्तिको टक्राउ चाहिँ कहाँ छ भन्दाखेरि एउटा परम्परागत शक्ति हो जसले टक्राउ गरिरहेछ जस्तै पृथ्वीनारायण शाहको मूर्ति जथाभावी स्थापित गरेर आफ्नो स्टेक क्लेम गर्ने होइन पृथ्वीनारायण शाहको कदलाई प्रयोग गरेर आफ्नो राज्य आफ्नो पावर स्टेक दाबी गर्ने एउटा शक्ति छ जुन रिग्रेसिभ फोर्स भनेर पोलिटिकल साइन्सले भन्छन् तर त्यो शक्ति छ अर्को शक्ति कहाँ छ भनेदेखि त्यही पोखराको उदाहरण त्यही पृथ्वीनारायण शाहले लखन थापाको मूर्तिको अगाडि पृथ्वीनारायण शाहको पोस्टर राख्यो राख्दाखेरि अर्को फोर्स गएर त्यहाँ भत्कायो त्यो पनि कुन दिन भत्कायो भने विश्व आदिवासी दिवसको दिन भत्कायो त्यो सिम्बोलिकली ठुलो अर्थ हो क्या नि त अमेरिकामा तपाईँको 7वटा सिटीमा कोलम्बसको मूर्ति फाल्नु पर्यो यहाँ पृथ्वीनारायण शाहको मूर्तिको पोस्टर मात्रै राख्दाखेरि त्यहाँ चाहिँ विश्व आदिवासी दिवसको बेलामा फालियो होइन अर्को एउटा घटना तपाईँलाई सुनाउँछु म यही बिचको रिसेन्ट पोलिटिक्सको घटनामा तपाईँको केही एउटा अभिव्यक्तिपछि यहाँको तामाङ समाजको मगर समाजको विषयलाई लिएर केही अभिव्यक्तिपछि टेकु प्रहरी परिसरमा केही विरोध गर्न मान्छेहरू गए र प्रहरीले झडप भयो त्यहाँ थोरै झडप सानो झडप भयो त्यो झडप शान्त भइसकेपछि प्रहरीले महिलाहरूलाई विशेष गरेर तपाईँको हिरासतमा लिएर तिमीहरू बदमासी नै हो तिमीहरू अपराधी नै हो भनेर टर्चर गरे त्यो कस्तो सत्ता हो त्यहाँ शक्तिको टक्राउ भनेपछि त्यो एउटा यहाँ एउटा एनजिओहरूले भनेको आदिवासी जनजाति दलित भन्ने एउटा फोर्स छ तिनीहरू पोलिटिकली कन्सोलिडेट चाहिँ भइसकेको छैन तिनीहरूलाई काङ्ग्रेस एमाले र माओवादीले बेला बेलामा प्रयोग गर्छ उदाहरणको लागि हिजो विश्व आदिवासी दिवसको बेलामा तीनटै दलको छुट्टा छुट्टै विश्व आदिवासी दिवस मनायो नि त सरकारवालाले एकाडेमीमा मनायो एमालेवालाले च्यासलमा मनायो काङ्ग्रेसवालाले पनि मनायो शेरबहादुर गयो त्यही आदिवासी ड्रेस लगायो ओली गयो आदिवासी ड्रेस लगायो भनेपछि उनीहरूले यो मुद्दालाई एज अ भोट ब्याङ्कको रूपमा यो मुद्दालाई एप्रोप्रिएट गर्नुपर्छ उपयोग गर्नुपर्छ भन्ने कुरोमा त उनीहरू स्ट्रङली आयो नि तर यो मुद्दा बोक्ने मान्छेहरू हामीहरू जो आफै चाहिँ शक्तिको रूपमा एकीकृत हुन नसक्दाखेरि टेकुमा हामीले चाहिँ तपाईँको फेरि तपाईँको जब एउटा साधारण प्रहरीको यातना पनि भोग्नुपर्ने शक्तिको हिसाबले हामी त्यति कमजोर देख्यौँ यस्तो किसिमको परिस्थिति बिचमा नेपालको राजनीतिलाई अगाडि लानको लागि यो अहिलेको रासोपा भन्नेहरूले यिनीहरूलाई यो ज्ञानै छैन यो के भइरहेछ नेपाली समाजमा होइन वा अरू साथीहरूले यिनीहरू त मोडर्निस्ट यो न्यू के अरे यो पोस्ट मोडर्निस्ट कन्ज्युमरिस्ट टाइपको हो नि त होइन अलि उपभोक्तावादी मान्छेहरू टाइपको मान्छेहरू उहाँहरूलाई त यसको रुट कज पनि थाहा छैन यसको कुनै पनि कज पनि थाहा छैन यो किसिममा यो स्थितिमा तपाईँको नेपालको राजनीति केही समय अनसर्टेन नै भएर बस्छ होला हस् यहाँसम्म आएर समय दिनुभयो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद छ यहाँलाई पनि उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक बुद्ध छिरिङ मुक्तानारायणसँग कुराकानी गर्नुहुँदै आजका लागि सगरमाथा विशेषको समय सकिएको छ म केशव शर्मा बिदा हुन्छु सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार